नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ नेपाल जनता पार्टीका राष्ट्रिय उपाध्यक्ष धीरेन्द्र झा मैथिल। उहाँ साहित्य कला क्षेत्रमा पनि आफ्नो विभिन्न कृतिहरू सार्वजनिक गर्नुभएको छ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ नै कार्यक्रममा। धन्यवाद। दर्शकवृन्दलाई पनि नमस्कार। राम सुगुजी, तपाईँले कार्यक्रममा बोलाउनु भयो, तपाईँलाई पनि धन्यवाद। जसरी कि तपाईँ नेपाल जनता पार्टीका राष्ट्रिय उपाध्यक्ष हुनुहुन्छ, खास गरी यो पार्टीको दस्तावेजहरू हेर्दा अथवा पार्टीको जुन झन्डा छ अथवा त्यसको चुनाव चिन्ह जुन छ तपाईँहरूको, यो हेर्दा त खास गरी तपाईँहरूको पार्टी त अब भारतीय जनता पार्टीको भारतीय सङ्गठन जस्तो देखिन्छ भन्ने किसिमको आरोपहरू छ तपाईँहरूमाथि, किनभने चुनाव चिन्ह पनि त्यही राख्नु भएको छ, एजेन्डाहरू पनि तपाईँको त्यही छ, हिन्दू राष्ट्रको कुराहरू गर्नुहुन्छ। खासमा के हो यो भाजपाको भारतीय सङ्गठन त होइन? ल, धन्यवाद प्रश्न उठाउनु भयो। के छ भने नेपाल जनता पार्टी 2061 विधिवत दर्ता भयो, तर यसको प्रारूप 59 नै भयो, स्थापना भन्नु पऱ्यो भने, तर विधिवत 2061 सालमा भयो। यो नेपाल जनता पार्टी अब भारतीय जनता पार्टीको कुरा देखेर अथवा सिकेर त्यो त केही न केही त यो हुन्छ कि अब कुनै चिज पहिलादेखि कतै बनेको छ भने त्यसको मान्छे जसले पनि सिक्ने प्रयास गर्छन्, तर त्यो मनसा छैन। यहाँ नेपाल जनता पार्टी आफ्नो स्वविवेकले खडा गरिएको छ। त्यसको चुनाव चिन्ह संयोगले कमल फुल नै हुन गयो, त्यो पनि हो, र अब कसरी अनुमान गर्छ भने त्यो पनि अब नराम्रो त पनि होइन, राम्रो त मान्छे लिन्छ नि। भनेपछि जसरी नेपाली काङ्ग्रेस छ, भारतमा पनि काङ्ग्रेस छ, काङ्ग्रेस आइ छ, कम्युनिस्ट जुन विचारधाराका दलहरू छन् जुन चिनिया कम्युनिस्ट पार्टीबाट कतिपय प्रेरित छन् यहाँका कम्युनिस्ट पार्टीहरू, भनेपछि त्यही रूपमा यो यसलाई अन्यथा मान्न सकिँदैन? त्यसको अन्यथा लिन आवश्यक छैन। यो अरू अन्य पार्टी जस्तै नेपाल जनता पार्टी हो, यसको कमल फुल छाप हो, र उताको भारतसँग अथवा चाइनासँग हरेक देशसँग हाम्रो राम्रै सम्बन्ध छ, तर स्वाभाविक छ कि भारतसँग अलि झुकाव हुन्छ। हाम्रो वेशभूषा, हाम्रो संस्कृति, हाम्रो सबै कुरो लगभग मिलेको छ, स्वाभाविक छ, प्रभावित हुनु त स्वाभाविक हो। तपाईँले जसरी भन्नुभयो कि 2061 सालमा नै यो विधिवत रूपमा यो पार्टी घोषणा भयो, विधिवत रूपमा आफ्नो पार्टीको रूपमा आयो, तर अहिलेसम्म कुनै पनि ठाउँमा यो पार्टीको उपस्थिति देखेको छैन। कुनै पनि ठाउँ भन्नाले जुन अब विभिन्न चुनावहरू हुँदै आयो, कति पटक चुनावहरू भएको छ, कहीँ पनि पार्टीको अस्तित्व देखेको छैन। किन ओझेलमा पऱ्यो पार्टी? होइन, ओझेलमा परेको छैन। यो पार्टी जुन पछिल्लो चुनाव भएको थियो त्यसमा भाग लिएको थियो, जुन संविधान सभाको चुनाव थियो त्यसमा करिब 1100 मत मात्रै कमी भएको थियो, न त एउटा सभासद हुन्थ्यो, त्यति मात्र कम भएको हो। र ठिक छ, सङ्गठन पहिला थिएन, अहिलेको अवस्था जुन छ त्यो बडा गर्वको साथ भन्नुपर्छ। अहिलेको अवस्था, अहिले हामी 70 जिल्लामा हामी सङ्गठन बनाइसकेका छौँ, ठिक छ, 70 जिल्लामा पार्टीको जिल्ला सङ्गठन बनिसकेका छ, ठिक छ। हाम्रो अब 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 5 नम्बरमा विधिवत भइसकेको छ, तर सङ्गठन जुन छ लगभग 70 जिल्लामा छ, सबै जिल्लामा हाम्रो थोरै भए पनि सबै ठाउँमा छ। अब जसरी चुनाव, फेरि अब स्थानीय चुनाव घोषणा भएको छ, 30 गते हुने भनिएको छ यो स्थानीय चुनाव, चुनावको कस्तो तयारी छ तपाईँहरूको? चुनावको एकदम तयारी छ, राम्रो तयारी छ। हाम्रो खास गरेर भन्नुपर्दा 2 नम्बरमा हरेक सिटमा हाम्रो उम्मेदवारी दर्ता हुन्छ, र हरेक सिटमा उम्मेदवारी हुन्छ, र यतातिर के अरे 5 नम्बर क्षेत्रमा हाम्रो अध्यक्षजी त्रिभुवननाथ पाठक हुनुहुन्छ, उहाँकै आफ्नै क्षेत्र पऱ्यो, उहाँको पनि राम्रो तयारी छ त्यतातिर। त्यसपछि 1 नम्बरमा हाम्रो 1 नम्बरमा हाम्रो के अरे रामकुमार काफ्ले जुन हुन्छ प्रदेशको संयोजक, र यता 3 नम्बरमा हाम्रो पुष्पराज अधिकारीजी हुनुहुन्छ, त उहाँहरू पनि तयारी छ। तर खास गरेर 2 र 5मा हाम्रो हरेक सिटमा उम्मेदवारी दिनेछ, र हाम्रो स्थान पनि आउँछ।
भनेपछि चुनावी तयारी गरिरहनु भएको छ। चुनावी तयारी जोडतोडले हामी गर्दैछौँ। कुन ठाउँमा कसलाई चुनावमा लडाउने हो त्यो पनि तयारी भइरहेको छ। अब सदस्यदेखि वार्ड अध्यक्ष सदस्य मेयर उपमेयर सबैको लगभग हाम नाम लिस्ट हामी गरिसकेका तयार गरिसकेका छौँ। तर यता तपाईँहरू आन्दोलनको पनि अब आन्दोलनमा पनि देख्नु भएको छ, जसरी कि अब छवटा दलले मात्रै आफ्नो चुनाव चिन्ह प्रयोग गर्न पाउने जुन निर्वाचन आयोगले निर्णय गरेको छ, तपाईँहरूले आफ्नो निर्वाचन चिन्ह प्रयोग गर्न पाउनुहुन्न यो स्थानीय निर्वाचनमा, कसरी तयारी हुँदैछ त? एकदम सही प्रश्न अहिले सन्दर्भित उठाउनु भयो, किनभने आजै भर्खर त्यही मिटिङ गरेर आउँदैछु। त्यही मिटिङमा हाम्रो अहिले आज बैठक बोलाइएको थियो, के अरे हाम्रो विवेकशील सभा पार्टीको सभाकक्षमा थियो, हामी त्यही भर्खर मिटिङ समाप्त गरेर आउँदैछु। र त्योभन्दा अघि पनि के अरे विज्ञप्ति जारी गरिएको हो, ज्ञापन पत्र दिएको हो, त्यो छँदैछ। तर आजको मिटिङबाट हामीले अब सशक्त रूपमा उसको अगाडि बढ्ने हाम्रो आज निर्णय भएको छ। त्यसमा लगभग 40-42 दल आज उपस्थित थियो, हुन त 80 दल छ दल दर्ता गराएको, त्यो सबैको सम्पर्क छ, सबै वान बाई वान आइराख्नु भएको छ, तर आज 42 उपस्थिति थियो। सबैको यही निर्णय के भयो भने यहाँ जुन शान्तिपूर्ण रूपमा यहाँ जे व्यवस्था जे गर्नुपर्ने त्यहाँ गर्ने, केन्द्रमा गर्ने, केन्द्रीय स्तरकोबाट धरना पनि कुनै ठाउँमा गर्नुपर्छ त्यो पनि भोलिदेखि हुन्छ, र पर्सि हाम्रो पत्रकार सम्मेलन पनि निश्चित गरिएको छ, कुन ठाउँमा गर्ने पनि निश्चित भएको छैन, तर पत्रकार सम्मेलनद्वारा घोषणा हुन्छ के गर्ने हो त्यो। र यो बाहेक जिल्ला जिल्लामा हामी सशक्त रूपले आन्दोलन गर्ने सेड्युल बनेको छ। जिल्ला जिल्लामा जस्तै अब तल्चा लगाउने हुन्छ कि चाहिँ अल्टिमेटम दिएर हुन्छ कि, तर जहाँसम्म यो कुरा आउँछ चुनाव चिन्हको, चुनाव चिन्ह त उसलाई निर्वाचन आयोगलाई दिनै पर्छ। चुनाव चिन्ह दिएन भने हामी चुनावमा चुनाव हामी हुन दिँदैन, निश्चित छ। हामीलाई बाइकाट गरेर चुनाव गराउने यिनीहरू सम्भव छैन, गर्न सक्दैन। तर यता चुनावको पनि तयारी गर्दै हुनुहुन्छ, आन्दोलनको पनि तयारी हुँदैछ, दुइटै सँगसँगै कसरी अगाडि बढ्न सक्छ त? त्यो त तयारी गर्नुपर्छ, चुनावको तयारी त गर्नुपर्छ। हामी कन्फिडेन्ट छौँ चुनाव चिन्ह सरकारले दिन्छ, दिनै पर्छ। अन्तमा छ नि नेपालको अब देशै हेर्नुहोस् कस्तो छ, त्यो हाम्रो मैथिली भन्छ पछता बुद्धि, त्यो पछता बुद्धि यिनीहरूले आउँछ, त्यही मात्रै हो। चुनाव चिन्ह यिनीहरूलाई दिनै पर्छ, हामी कन्फिडेन्ट छौँ। भनेपछि चुनाव यो चुनावमा 30 अघि नै तपाईँहरूले आफ्नो चुनाव प्रयोग गर्न चुनाव चिन्ह प्रयोग गर्न पाउने त्यो निर्णय हुनसक्छ, निर्वाचन आयोगले दिन्छ त? एकदम दिनै पर्छ, हामी कन्फिडेन्ट छौँ। तर दिएन भने चुनाव यिनीहरू गर्न सक्दैन। के गर्नुहुन्छ तपाईँहरू? अब सक्दैन भने त्यसको अर्थ धेरै छ नि, हामी तालाबन्दी गर्छौँ, हामी निर्वाचन कार्यालय हरेक जिल्लामा तालाबन्दी गर्छौँ, उनीहरूलाई काम गर्न दिँदैन। त्यही त, काम गर्न सकेन भने चुनाव कसरी गराउन सक्छ? शान्तिपूर्ण रूपले जुन व्यवस्था जुन हामीले गर्नुपर्ने हो त्यो हामी गर्छौँ, हामीलाई साइड गरेर चुनाव गराउन यिनीहरू सक्दैन, यो ठोकुवा छ। तर जसरी अब निर्वाचन आयोगमा जति दलहरू दर्ता छन् तिनीहरू सबैलाई आफ्नो निर्वाचन को चुनाव चिन्ह प्रयोग गर्न दियो भने मतपत्र त कति ठुलो हुन्छ, यहाँ खोज्ने त फेरि मान्छेलाई कसरी खोज्ने, त्यो यो व्यवस्था निर्वाचन आयोगको यो जुन निर्णय छ यो सही होइन? एकदम सही होइन। त्यसको लागि अब हरेक जिल्लामा हरेक मतदान केन्द्रमा 80 पार्टी हुन्छ भने सम्भव छैन, 80 उम्मेदवारी हुन्छ भने छैन, त्यो उनीहरूले आफ्नो अवस्था ठाउँ हेरेर मतपत्र बनाउनु पर्छ, अथवा बढी भए पनि केही फरक पर्दैन नि त, त्यो त उनीहरूको काम हो, कसरी व्यवस्थापन गर्ने। हाम्रो यहाँ त 80 दल हो, भारतमा अथवा अन्य देशमा त त्यो 200-300 पार्टी पनि हुन्छ नि त, ऊ त व्यवस्था उनीहरू गर्नुपर्छ नि त। भनेपछि अन्य देशहरूमा सबैले आफ्नो चुनाव चिन्ह प्रयोग गर्न पाउँछन्? पाउँछन्, किन नपाउनु? चुनाव चिन्ह दिए पार्टीले दिएर दर दर्ता गराएर झोक्याएर अहिले अब चुनाव नदिनु त अन्याय कुरा, अन्याय भयो नि त, त्यो हुनै सक्दैन। दल दर्ता किन गरायो? उपनिर्वाचन यो यसअघि भएको थियो, त्यसमा हामीलाई चुनाव चिन्ह दिएकै थियो, यिनीहरू आफै चाहिँ भुल गरे हो कि के गरे कि सही गरे हो, सही गरे हो भने त चुनाव चिन्ह दिनुपर्छ नि त, उपनिर्वाचनमा त्यही हामीलाई किन दियो त? तर खास गरी यो राष्ट्रिय दलको मान्यता प्राप्त 6 दलले मात्रै आफ्नो निर्वाचन चिन्ह प्रयोग गर्न पाउने
निर्वाचन आयोगको यस्तो निर्णय किन आएको होला, किन गरेको होला यस्तो निर्णय? त त्यो छ दलको आफ्नो बेइमानी हो, दलले गरेको कि निर्वाचन आयोगले गरेको? निर्वाचन आयोग त एउटा कर्मचारीको थलो, निर्देशन दिने अथवा निर्णय गर्ने त मन्त्री परिषद हो, सरकार हो, सरकारमा बस्ने पार्टीहरू हो नि त। उनीहरूको मनसाय ठिक भयो भने त जहाँ सच्याउनु पर्ने कुरा हुन्छ सच्याइहाल्छन्। कतिपय कुराहरू सच्याएको छ, के सच्याउने छैन देशमा? थरी थरीको नियमहरू सच्याएको छ, थरी थरीको व्यवस्थाहरू गरेको मेटाएको छ, लेखिया छ, गरेकै छ। यो कुन ठुलो कुरा हो? पाँच छ छ दल जुन छ आफूलाई भन्छ कि म ठुलो छु, के ठुलो हो त्यो? त्यसमध्ये पाँच दल छ दलमध्ये पनि पछि पर्न सक्छ नि त्यो यो नियमबाट। के उनीहरू कन्फिडेन्स छ कि म जिन्दगीभरि उनीहरू नै ठुलो पार्टी रहने हो? त्यो गरेर देखोस् न। त्यस कारण उनीहरूले ठुलो गल्ती गरेका छ, उनीहरूले आशा भएकै होला, नहुने होइन, तर नेपाल हो नि। तर यस्तो निर्णय किन आयो होला त? किन छवटा दललाई मात्रै आफ्नो निर्वाचन प्रयोग गर्न दिने, अरूले स्वतन्त्र रूपमा आफ्नो निर्वाचन चिन्ह जुन अब जुन दिन छ त्यो मात्रै लिनुपर्ने, यस्तो निर्णय आउनु पछाडि के कारण हुनसक्छ? अब एउटा उदाहरण भन्छु। मानौ कि अब जनकपुरमै चुनाव लडियो, छ दलको मात्रै चुनाव चिन्ह हुन्छ, हाम्रो चाहिँ अब अर्कै अर्को चुनाव हुन्छ, गिलास हुन्छ, के हुन्छ, के हुन्छ, उनीहरूको आफ्नो आफ्नो छाप हुन्छ, त हाम्रो त मत आउनु गाह्रो हुन्छ नि त। हाम्रो त अब सदस्यको अर्कै हुन्छ, मेयरको अर्कै हुन्छ, उपमेयरको अर्कै हुन्छ, वार्ड अध्यक्षको अर्कै हुन्छ, अब कसरी मत दिने, कहाँ दिने? तर उनीहरूको त मत सङ्कलन एकै ठाउँ पर्छ। तर चुनाव चिन्ह हाम्रो भयो भने अब उनीहरूको अब साग खस्किसकेको छ, हाम्रो जित हुन्छ धेरै ठाउँमा। भनेपछि नेपाल जनता पार्टी यो आगामी चुनावमा अब विभिन्न स्थानीय तहहरूमा आफ्नो प्रतिनिधिहरू जितेर आउँछन् भने ढुकाउनुहुन्छ? एकदम सबै ठाउँमा नभए पनि 75 जिल्लामा हामी त अब आँट गर्न सक्दैन होला, एक दुई ठाउँ कतै कतै जितेर आउला, तर दुई नम्बर प्रदेशमा, पाँच नम्बर प्रदेशमा हाम्रो धेरै जित हुन्छ। भनेपछि लुम्बिनी र मध्य प्रदेशमा, लुम्बिनी र मध्य प्रदेशमा धेरै आउँछ। तर खास गरी तपाईँहरूको चुनावी एजेन्डा के हुन्छ त? के एजेन्डाका साथ तपाईँहरू चुनावमा जाँदै हुनुहुन्छ? चुनाव एजेन्डा जति धेरै मान्छेले व्याख्या गरे पनि हाम्रो पार्टीको त खास के हो भने देश लोकतान्त्रिक, सङ्घीय लोकतान्त्रिक हिन्दू राष्ट्र हुनु पर्यो, सङ्घीय लोकतान्त्रिक हिन्दू राष्ट्र। अरू अन्य कुरा छ त्यसमा हाम्रो सहमति छैन। सङ्घीय लोकतान्त्रिक राष्ट्र हाम्रो पार्टीको मूल नारा हो, एक सूत्री भनौँ न। यो सङ्घीय लोकतान्त्रिक हिन्दू राष्ट्र बन्यो भने त्यो हिसाबबाट जनताले हामीलाई मत दिन्छ, किनभने हामी अहिले पनि राष्ट्रिय जनगणना अनुसार 83% हिन्दू छौँ। कुल मिलाएर के अरे बुद्ध अरू थप गएर हाम्रो लगभग 90% हुन जान्छ, 90-92% हुन जान्छ। यति हुँदाहुँदै हाम्रो यति नेपालभरिमा हाम्रै त सबै मत छ, नेपाल जनता पार्टी कमल फुलको सबै मत आउँछ, जनताले विचार गर्छ नि यो के को लागि पार्टी लडेको हो। एउटै धेरै माग जति सुकै भयो, सुशासन अथवा भ्रष्टाचार नियन्त्रण अरू जे सुकै भए पनि त सबैको छ, सदा हो। तर हाम्रो हिन्दू सङ्घीय लोकतान्त्रिक हिन्दू राष्ट्र हो, त्यो हामी सबै हिन्दू हौँ र हिन्दू धर्म मान्ने जुन छन् त्यो आत्मसात गर्छन् र हामीलाई मत दिन्छ, हामीलाई जय विजय हुन्छ। भनेपछि तपाईँहरूको चुनावी एजेन्डा सङ्घीय लोकतान्त्रिक हिन्दू राष्ट्र एउटा मात्रै हो, अरू एजेन्डाहरू जस्तो कि विभिन्न एजेन्डाहरू छन् जुन विभिन्न किसिमका समस्याहरू त्यो सबै चुनावी एजेन्डा हुन्छ, यी कुराहरू तपाईँहरूको छैन? छ नि, किन छैन? अहिले जसको सरकार छ त्यसले केही काम गर्न सकेका छैन। एउटै उदाहरण दिन्छु, म एउटा शिक्षा शैक्षिकको नाताले, विद्यालय कलेजहरू छन् त्यहाँ शिक्षकहरू प्राध्यापकहरू पुग्दैन, विद्यार्थी पुग्दैन, त्यसै कोठाहरू भवनहरू खाली बसिया छ। के यही शासन यही शासन हो, यही सरकारको यही नीति हो? कृषितिर हेर्नुहोस्, कृषिका केही काम भइरहेको छैन, जग्गाहरू त्यसै अलपत्र परेको छ, न मलको व्यवस्था छ, न खादको व्यवस्था छ, न कृषकलाई प्रोत्साहन दिएको छ। अब कुन क्षेत्र भ्रष्टाचारीमा त्यस्तै छ, भ्रष्टाचारीमा त्यस्तै छ। एउटा वार्ड अध्यक्षले, वार्ड सदस्यले करोडौँको घर काठमाडौँ बनाइसक्यो, गाउँ गाउँमा बनाइसक्यो, कि यिनीहरूलाई आँखा छैन कि साइकल चढ्ने चप्पल लगाउने मान्छेको 5 करोडको घर बनिसक्यो, के छानबिन गर्ने उपाय छैन? कहाँ गयो अख्तियार आयो? अख्तियार आएको के हुथी छैन त्यो? त्यस कारण त्यो नियन्त्रण हाम्रो पार्टीले गर्छ, हामीले विश्वास छ कि कृषिमा व्यवस्थापन गर्ने,
सुशासन सुव्यवस्थित गर्ने, शिक्षाको सुधार गर्ने, स्वास्थ्यमा राम्रो व्यवस्थापन गर्ने भन्न त सबैले भन्छ, तर जो सरकारमा छ त्यो कुरा यसले उठायो भने त पत्याउनु गाह्रो छ नि। तर हामी त सरकारमा आएको छैनौँ, हामी भन्छौँ भने त्यो गर्छौँ, त्यो विश्वास जनताले गर्छ, गर्नु पनि पर्छ। तर खास गरी चुनावमा जसरी अब नोटमा भोट खस्छ भन्ने जुन छ, जति जो ज जसले जति पैसा खर्च गर्न सक्यो उसले जित्छ, अहिले जुन बाहुबलीहरू छन् कसरी तपाईँ प्रतिस्पर्धा गर्न सक्नुहुन्छ? पैसा खर्च नगरिकन जित्नै सकिँदैन भन्ने कुराहरू छ। एउटा वार्ड अध्यक्षको लागि 10 लाख रुपियाँ, मेयरको लागि 50 लाख, यस्ता मूल नै तोकिसकेको छ कतिपय दलहरूले। त्यो पैसा खर्च गर्नु, पैसा लुटाउनु त अपराधिक काम हो। जो सरकार मैले बसेको छ यो चर्चा गर्नु पनि हामीले भएन। अब 10-10 लाख खर्च गर्ने, 5 लाख गर्ने, करोडौँ खर्च गर्ने र चुनाव जित्ने, यो जुन सरकारको नेतृत्वमा यो हुन्छ त्यो सरकार पनि अपराधी हो, र जसले यो पैसा खर्च गरेर चुनाव जित्छ अथवा चुनाव भाग लिन्छ सबै अपराधी, उनीहरूलाई कारवाही गर्नुपर्छ। पैसाको त कामै छैन। अब अन्य राष्ट्रहरू हेर्नुहोस्, मञ्चमा भाषण गर्छन्, उसको प्रभावबाट मत लिन्छ। अब कतै जानु छ, मोटरसाइकलमा जानु छ, गाडीमा जानु छ, त्यो एउटा छुट्टै कुरा हो, तर पैसाले मत किन्नु यो त अपराधिक काम हो, त्यो हुनु हुँदैन, त्यो हामीले हुन दिँदैन। तर त्यो त भइरहेको छ नि, बिना पैसाको कोही जित्न सक्दैन अहिले। अब त्यो हुँदैन, त्यो नयाँ नयाँ लोकतन्त्र भएको हो, नयाँ नयाँ राजतन्त्रबाट लोकतन्त्र बने हो। त्यो बेला जनता पनि कमजोर थिए, बुझेका थिएनन्। अहिले अब जनता धेरै बुझिसकेका छन्। अब लुट्ने लुट्न लुटाउनेको पैसा लुट्ने पनि हो, तर मत उनीहरूको जाँदैन, निश्चित छ। मत हाम्रो आउँछ, नयाँ दल जुन छ जो बदनाम भएको छैन, हामी त बदनाम भएको होइन नि, हामी केही खाएको छैन, पाएको छैन, खाने मौका त पाएको छैन, त पछि कुरा हो, हामी त्यस्तो गर्दैन। त्यो नैतिकता हामी बचाएर बचाउने प्रयास गर्छौँ, त्यति नैतिकता हामी खसाउने होइन। अब खास गरी यो चुनाव केन्द्रित एउटा अन्तिम प्रश्न, जसरी कि अब यो तपाईँहरू आफ्नो निर्वाचन चिन्ह, चुनाव चिन्ह प्रयोग गर्न पाउनुपर्छ भन्ने आन्दोलनमा हुनुहुन्छ, भनेपछि त्योभन्दा अगाडि यदि तपाईँहरूले प्रयोग गर्न पाउनु भएन अथवा निर्वाचन आयोगले दिएन भने यो चुनाव हुँदैन? चुनाव हुँदैन, हामीलाई चुनाव चिन्ह दिएन भने, यिनीहरू चुनाव गराउन चाह्यो भने त्यो सफल हुँदैन, चुनाव हुनै सक्दैन। तर सेना प्रहरी लगाएर गर्न सक्छ नि, कसैले छेक्न सक्दैन। सेना प्रहरी त धेरै धेरै छ, सबै फेल भयो नि, मधेस आन्दोलन भयो, जनआन्दोलन भयो, के गर्न सक्यो? त्यो सेना प्रहरीले गर्न सकेको भए त परिवर्तन हुने थिएन, राजतन्त्र ढल्ने थिएन, मधेस आन्दोलन नै हुने थिएन। जनतामा तागत छ, रोक्न खोज्यो भने रोकिन्छ चुनाव। अब हामी अलि फरक प्रश्नमा, तपाईँ एउटा साहित्यकार पनि हुनुहुन्छ, विभिन्न पुस्तकहरू लेख्नुभएको छ, साहित्यिक क्षेत्रमा आफ्नो कलम चलाउनु भएको छ। खास गरी अहिले भर्खरै केही दिन पहिला जनकपुर धाममा जनकपुर महोत्सव सम्पन्न भयो, यो म तपाईँ एउटा साहित्यकारको दृष्टिले हेर्दा जनकपुर महोत्सवलाई कसरी हेर्नुभयो? महोत्सव राम्रो छ, स्वागत योग्य छ। मानौ कि अब मैले गर्न सकेन, हामीले गर्न सकेनौँ भने त गर्नु नै हुँदैन, हुँदैन भने छैन, महोत्सव गर्नुपर्छ, स्वागत छ, राम्रो छ, धन्यवाद छ, शुभकामना पनि छ। तर खासै भनौँ, हामीलाई वास्तवमा जानकारी भएन अहिलेसम्म, अरू अरू फेसबुकमा हेरिया छौँ, साथीहरूले मलाई जानकारी भएन, त मलाई जानकारी भएन, यो गर्नु नै हुँदैन, राम्रो हो भएन, त्यो कुरा होइन, राम्रो कुरा हो, हामीलाई जानकारी भएन, हुनसक्छ जानकारीको अभाव हुनसक्छ, नयाँ नयाँ मान्छे नयाँ नयाँ उपस्थिति होला, जानकारी नहुनसक्छ, तर राम्रो कुरा हो। त्यो महोत्सवलाई तपाईँले कतिको निहाल्नु भयो त? मैले त्यही समाचारबाट नै हेरेको छु, यहाँ म त काठमाडौँ छु, र अरू अरू साथीसँग सोद्धाखेरि धेरैले भाग लिन पाएका छैनन्। अब कसैको बजेट होला, मधेस प्रदेशको होला, अथवा कति बजेट आयो, बजेटको सदुपयोग गरेर प्रायोजकहरू ल्याएको होला। अब ठिक छ, त्यो अब आर्थिक सहयोगको त सदुपयोग गरे होला कुनै ठाउँमा, तर जति रूपमा हुनुपर्ने सबै साहित्यकारलाई खास गरेर बोलाएर त्यति जानकारी सबैलाई छैन। तर खास गरी त्यो जनकपुर साहित्य भनी हो, त्यसमा साहित्यभन्दा पनि राजनीति क्षेत्र बढी, त्यसमा राजनीति विषयमा बढी बहस भयो, खास गरी जुन मधेसको साहित्य कला यी विषयहरूमा खासै बहस भएन भने व्यापक गुनासो पनि देखियो सबै सञ्जालहरूमा।
सही कुरा हो त्यो त अब मान्छे मान्छेले जे अनुभव गर्छ त्यो त भन्छ नि वास्तव जे हुनुपर्ने जुन सिस्टमले हुनुपर्ने त्यो हामीले पनि देखेका छैनौँ टाढा भएर पनि अब त मिडिया छ हेरिहाल्छ नि त्यो देखिएन अलि त्यही कार्यक्रमलाई अब जेसुकै गरे पनि अब आगामी दिनमा सुधार गरेर गरोस् भन्ने मेरो शुभकामना छ। जस्तै अब यो जनकपुर साहित्य भन्यो यसमा मैथिली भाषा खासै प्रयोग भएको देखिएन तपाईँले के यस्तो लाग्दैन कि अब जनकपुर भनेर जसरी अब जनकपुर एउटा आफैमा एउटा प्राचीन यस्तो सभ्यता बोकेको आफ्नो मैथिली भाषाका विषयमा खासै बोलेन त्यही त अब त्यो बजेट अब कतैबाट आएको होला नेपाली भाषाबाट आएको होला जानुहोस् तपाईँ नेपाली भाषाको प्रचार प्रसार गर्नुहोस् अरू अरू भाषा गर्नुहोस् त्यही कारणले होला। अब अन्त्यमा तपाईँ अझै आफ्नो तर्फबाट केही भन्न चाहनुहुन्छ यो साहित्य क्षेत्रमा? अब मेरो सम्बन्ध त अब धेरैमा धेरै पुस्तक त लेखेको छैन तर एउटा उपन्यास लेखेको छु जसको नाम छ मैथिलीमा छ अब 260 पृष्ठको छ मधु उपन्यास। त्यो मधु उपन्यास धेरै राम्रो धेरै ठाउँ पुगिसकेको छ र अर्को उपन्यास जिन्दगी भनेर अर्को लेख्दैछु र कविता सङ्ग्रह पनि मैथिलक सन्देश निकालिसकेका छु। जे होस् म आफ्नो काम मैथिली क्षेत्रमा करिब 20 वर्षदेखि गइरहेको छु जुन ठाउँ पाउनुपर्ने त्यो मैले पनि ठाउँसम्म पाएको छैन तर मेरो सम्मान यही हो कि अब मैले लेखेको किताब जति छ जति मैले ठाउँ ठाउँ पुर्याएको छु त्यति धेरै किताब पुस्तक पुगेको छैन त्यो मैले सफल पाएको छु जहाँ जहाँ जान्छु मलाई राम्रो सम्मान पाएको छु व्यक्तिगत रूपमा संस्थाले कतैबाट म सम्मान पाएको छैन। भनेपछि जसको लागि लेख्नुभएछ त्यो सम्बन्धित पक्षसम्म पुगेको छ सबै ठाउँ पुगेको छ हेर्नुहोस् अब कवि यति अब एउटा पुस्तक मैथिलीमा 1000 प्राइज भएको प्राइस भएको कुनै पुस्तक छ मैथिलीमा तर मेरो उपन्यास 1000 प्राइस छ तैपनि 1500 सेल भइसक्यो दिल्लीसम्म पुगिसक्यो तपाईँ हेर्नुभयो होला फेसबुक म निकाल्दै गर्छु जसको जसलाई दिन्छु त्यो 1000 पेज गरेर सितैमा कसैले पहिलेसम्म दिएको छैन र सबै लिइरहेको छ सम्मान गरिरहेको छ र यतिसम्म मैले के गरेँ भने मेरो किताब त मेरो हो तर मैथिली हो भने मिथिला मैथिलीको लागि गरेको हो नि त्यसको मैले अगाडि बढाएको छु। हजुर हस् त हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँले बोलाउनु भयो तपाईँलाई पनि धन्यवाद र जो जहाँसम्म मेरो आवाज पुग्छ र यो हेर्नुहुन्छ सबैलाई धन्यवाद दिन चाहन्छु। हजुर मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो नेपाल जनता पार्टीका राष्ट्रिय उपाध्यक्ष धीरेन्द्र झा मैथिल, उहाँ साहित्यकार समेत हुनुहुन्छ।